माय गॉड। यस्तो तल चाहिँ काली गण्डकी होइन पानी बगिरहेछ है। अनि तपाईँ यो एउटा पातुलोबाट टक्क टक्क हिँडेर आइराख्नु भएको छ क्या। पानी भइसक्यो पानी पुरै हिँड्नुपर्छ, डर लाग्छ छैन? निकै गर्मी छ यति बेला यो झुलुङ्गे पुलमा, काली गण्डकीको नदीमा रहेको यो झुलुङ्गे पुलमा। र म भने अब यो ब्रिज बन्दैछ, जुन ब्रिज देखाउनेतर्फ लाग्दैछु। हेर्नुहोस् यहाँबाट यो ब्रिज। किनकि यो अब मान्छे अब यो त पुरानो डिजाइन भयो जस्तो, किनकि कङ्क्रिट त पुरानो भयो। यो चाहिँ विदेशी सिस्टम भयो, नयाँ ब्रिज बनेको फलाम। यस्तो मान्छे गाडीमा आउँछ, ओहो यस्तो 80 मिटरको ब्रिज आर ब्रिज छ, यस्तो पेन्ट सेन्ट भयो, कति अर्को किसिमको त्यो विदेशी स्टाइल जस्तो भनौँ न, त्यस्तो ब्रिज हो हाम्रो। काम त धेरै त्यति छैन सर। तपाईँको साउन्डसम्म हाम्रो गाडी कुदाउने लक्ष्य छ। पुल चाहिँ अब सिद्धिन्छ लगभग, अब धेरै त अब के भन्छ, अब लगभग सिद्धिने पनि लाइसक्यो होइन। अब सिद्धिने लाइसक्यो, अब धेरै भनेको अब लगभग अब 8-9 महिनामा अब लगभग भ्याउँछ होला पुरै क्लियर गरेर त 1 वर्षै भन्नु। कस्तो लाग्ने रमाइलो लागेर त आफ्नो गाउँ पुल बन्दा होइन। अहिले त धेरै सजिलो भएको नि सर। हामी पहिला डुङ्गा थियो, यो झुलुङ्गे पुल नि थिएन, त्यस्तोमा डुङ्गा तरेर पढेको हो। अहिले त यतिको त ठिकै हो। अब चाहिँ पुल बन्द छ, अब गाडीमा जानु पाइन्छ। काली गण्डकी नदी अर्थात् यहाँनिर पुल, ठुलो पुल बन्दैछ। यता नवलपरासी र पारी तनहुँ जिल्ला, दुवै जिल्लालाई जोड्ने पुल यहाँ निर्माण हुँदैछ, जुन वर्षौँदेखि यो ठाउँमा आवत जावतको लागि निकै कष्ट। र म झुलुङ्गे पुलको दृश्य पनि देखाएँ। र यसरी आउने जाने क्रमलाई जोड्दै गर्दा यति बेला भने यो पुल बन्दैछ र पुल बनिसकेपछि यहाँ निकै सहज हुनेछ। र आज यो दृश्य म देखाउँदैछु। मेरो नाम चाहिँ शम्भु शाह, सुनसरित घर धरानबाट। म चाहिँ यहाँको यो काली गण्डकी करिडोर प्रोजेक्टको प्रोजेक्ट इन्जिनियरमा कार्यरत छु विगत 4 वर्षदेखि। यसको लम्बाइ कति मिटर? यसको पुलको टोटल लम्बाइ चाहिँ हाम्रो 200 मिटर हो। 200 मिटर मध्येमा 120 मिटर चाहिँ यो प्रिस्ट्रेस कन्क्रिट आरसिसी ब्रिज हो, अनि 80 मिटरको चाहिँ हाम्रो स्टिल ट्रस देखिरहनु भएको।
हेर्दाखेरि पनि आकर्षक होइन आकारको यो मेटलको ब्रिज बनाएर हजुर एकदम हेर्दाखेरि यो त धेरै सुन्दर देखिने भयो सुन्दर नमुना नै हुने भयो नमुना नै हजुर यो डिजाइनिङ चाहिँ राम्रो लाग्यो हजुर अनि यसको लगभग यो पुल बनाउनलाई कति समयको यो लाग्छ यो हाम्रो 4 वर्षको म्याद हो तर अब हाम्रो यो असार साउनसम्म हाम्रो सक्ने असारमा सकेर साउनमा पनि फिनिसिङ यताउता पेन्टिङहरू सकेर योजना त्यो छ साउनमा चाहिँ हामीले गाडी नै चलाउने भने यो पुलले यो ब्रिजले कहाँ कहाँ जोड्छ यो चाहिँ हाम्रो तनहुँ नवलपरासी हाम्रो अब तनहुँ साइड त्यहाँको दासढुङ्गा निकालेर यहाँको चाहिँ गैँडाकोट नवलपरासीदेखि यो काली गण्डकी करिडोर अन्तर्गत हजुर त्यसमै पर्छ त्यही प्रोजेक्ट हजुर यो पुलको नाम चाहिँ यो पुलको नाम काली गण्डकी पुल हो काली गण्डकी ब्रिजै भने काली गण्डकी ब्रिज हजुर एकदम अनि फेरि त यो काली गण्डकीमा धेरै ब्रिजहरू छन् होइन अब चिन्नेलाई त फेरि अन्त पनि काली गण्डकी ब्रिज होला नि त फेरि काली गण्डकी ब्रिज देवघाट भनेर चाहिँ चिनिन्छ चिनिन्छ अब यो गाडी कहिलेसम्म गुड्छ भनिदिनुहोस् त फेरि हामी साउन महिनासम्म कुदाउने लक्ष्यमा छौँ यो चाहिँ अब यो 200 मिटर मध्येमा त्यो 80 मिटर हाम्रो स्टिल ट्रस भयो स्टिल आर्क 80 मिटर स्टिल आर्क भयो यो चाहिँ प्री स्ट्रेस ब्रिज भयो आर्क ब्रिजमा हामी छौँ यति बेला हजुर खुसी बेसी लाग्छ है यसमा गर्दिस माइ बोल्बी ल उसँग के सोध्नु त्यति बेला म यो काली गण्डकीमा बन्दै गरेको यो ब्रिज र यहाँनिर हामी दुई भागमा विभाजित भएको पुल देख्छौँ र यति बेला भने आर ब्रिजतर्फ छु जुन बन्दैछ त्यो स्टिलले बन्दैछ भने र यो साइडमा चाहिँ यसरी ढलान गरेर बनाइएको ब्रिज हो जुन ब्रिज आज म तपाईँलाई देखाइरहेको छु तपाईँले यो ब्रिज यसरी देख्न सक्नुहुन्छ यसरी काली गण्डकीमा यो ब्रिज बनिसकेपछि तनहुँ र नवलपरासी जिल्लालाई जोड्न सहज हुनेछ र यसै गरी यहाँका आसपास स्थानीयहरूलाई पनि निकै सहज हुनेछ आउजाउ गर्नको लागि तर भन्दैछ काली गण्डकीमा बन्दै गरेको यो काली गण्डकी पुल हो आज भने हामी काली गण्डकीको यो ब्रिज देखाउँदै अन्तमा आइसकेका छौँ भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद अर्को एपिसोडमा फेरि पनि भेट हुनेछ तबसम्मको लागि बिदा हुन्छु हस्त नमस्कार यो साइडमा हो तपाईँहरूको जिम्मा चाहिँ